हितोपदेश त्यसको 27 वटा हामीले हेर्दै गरेको खण्डमा जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। अनि हामीले दुष्टता एबोमिनेसन भन्ने कुराहरूलाई पनि हेरिरहेको छौँ। परमेश्वर के कुरासँग घिनाउनुहुन्छ भन्ने कुरालाई हामीले हेर्दैछौँ। र लास्ट टाइम हामीले हेर्दै गरेको वर्शिप अफ एन्जल्स भनेकन हामीले हेर्दै थियौँ स्वर्गदूतलाई पुज्ने भन्ने कुराहरूलाई, कि कसरी मानिसहरूले पुज्छन्, मानिसकै परम्परा बनाइकन मानिसको स्वार्थको कारणले गर्दाखेरि उनीहरूले पुज्छन् भन्ने कुरालाई हेरिरहेको थिए। जब पनि एउटा मान्छेले सत्यतालाई अधर्ममा दबाउन थाल्छ, उसले त्यो ठाउँमा मानिसलाई पुर्याइदिन्छ कि मानिसले मानिसलाई नै पुज्न थाल्छन्। अनि यो चाहिँ परमेश्वरको वचन रोमीको किताब 1 अध्यायमा लेखेको छ। 1 अध्यायको 18 अनि 19 पदमा यो वचनलाई पनि हामी खोलिकन पढौँ। सबैजनाले खोल्नुहोस् रोमीको किताब 1 अध्यायको 18 अनि 19 पदमा 17 देखि नै पढौँ। रोमी 1 को 17, 18, 19 पदलाई त्यसरी लेखेको छ, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ। जसो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासैबाट जिउनेछ। किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूको सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। 17 र 18 मैले अहिले भर्खर पढेको। यहाँ के भन्दैछ भने, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ। सो परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा विश्वासको निम्ति प्रकट गरिन्छ, किनभने धर्मात्मा चाहिँ विश्वासद्वारा जिउँछ। सो परमेश्वरले चाहिँ हामीलाई विश्वासद्वारा जिउनलाई बोलाउनु भएको छ। विश्वासद्वारा जिउनेलाई चाहिँ परमेश्वरको वचनले धर्मी भनिकन चिन्छ। तर कतिजना मान्छेले चाहिँ के गरेको छ अरे भन्दाखेरि चाहिँ सत्यलाई चाहिँ अधर्ममा दबाइदिएको छ। सो धार्मिकतामा जब पनि एउटा मान्छे जिउँछ अथवा धार्मिकता अथवा सत्यतामा जिउँछ, त्यसलाई चाहिँ बाइबलले के भनेको छ, धर्मी भनिकन भनेको छ है। सो अब धार्मिकतामा चाहिँ के छ, सत्यता छ नि, धार्मिकताभित्र सत्यता छ, धार्मिकताभित्र कृपा छ। अन्त वचनले के भन्छ, कृपा र सत्यताले एक दुसरालाई चुम्बन गरेको छ भनिकन परमेश्वरको वचनले भन्छ। त कतिजना व्यक्तिको चाहिँ कस्तो खालके, कतिजना स्वार्थी मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरिदिए भन्दाखेरि इतिहास सुरु हुँदै गर्दाखेरि चाहिँ उनीहरूले धार्मिकतालाई अथवा सत्यतालाई चाहिँ उनीहरूले अधर्ममा दबाएर राखिदियो। उनीहरूलाई थाहा थियो कुरा, वास्तविक कुरा थाहा थियो, उनीहरूले के गर्यो, त्यसलाई अधर्ममा दबाएर राखिदियो। किन अधर्ममा दबाएर राखियो भन्दाखेरि चाहिँ किनभने उनीहरूको निज व्यक्तिगत फाइदाको लागि, पर्सनल के भन्नु, प्रफिट गेनको लागि उनीहरूले त्यो गरेको। अब प्रभुको वचनमा चाहिँ बाइबलले भन्छ कि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के छ, स्वतन्त्रता छ। परमेश्वरको आत्मा भएको ठाउँमा स्वतन्त्रता छ। यो खण्डलाई अलिकति म तपाईँहरूलाई राम्रोसँगले बुझाउन चाहन्छु। दोस्रो कोरिन्थी 3 अध्यायमा के बताएको छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता छ। देयर इज फ्रिडम। परमेश्वरको आत्मा भएको ठाउँमा स्वतन्त्रता, छाडापना होइन। छाडापना र स्वतन्त्रतामा बहुत फरक छ। स्वतन्त्रतामा चाहिँ हामी जहिले पनि परमेश्वरको महिमामा बढ्न सक्छौँ, तर छाडापनामा चाहिँ के हुन्छ, मान्छे पापमा भासिँदै जान्छ। अब 3 को 17 पदमा भन्दैछ,
अब प्रभु त आत्मा हुनुहुन्छ। अब जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अब परमेश्वरको आत्मा भएको ठाउँमा चाहिँ जहिले पनि स्वतन्त्रता हुन्छ। हामी परमेश्वरको कुरामा हामी लिबरेट हुन्छौँ। कुनै किसिमको मान्छेले बनाएको बन्धनका कुराहरू हुँदैनन्, मान्छेले नियन्त्रण गर्ने कुराहरू हुँदैनन्। परमेश्वरको आत्मा भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ साँच्चै नै ट्रु सेन्समा स्वतन्त्र हुन्छौँ। हामी पापदेखि स्वतन्त्र हुन्छौँ। परमेश्वरको आत्माको उपस्थितिमा चाहिँ देयर इज सच अ फ्रिडम कि एउटा मान्छेलाई पाप गर्नु मन पर्दैन, ऊ पापको दासत्व मुनि रहँदैन। सो पापदेखि चाहिँ त्यो मान्छे के भइसकेको हुन्छ, परमेश्वरको आत्माको उपस्थितिमा चाहिँ स्वतन्त्र हुन्छ। तर त्यो स्वतन्त्र भएपछि चाहिँ अब मान्छेको दासत्व मुनि चाहिँ फेरि आउँदैन। मान्छेको दासत्व, मान्छेले बनाएको रीतिथिति परम्परा है, मान्छेले बनाएको कुराहरूको अधीनमा आउँदैन त्यो व्यक्ति। त त्यसो गर्दाखेरि चाहिँ कुनै एउटा मान्छेको रङ के भन्नु गलत प्रभाव अथवा गलत प्रकारले त्यसलाई नियन्त्रण गर्ने ठाउँ उसकोमा रहँदैन। किनभने ऊ परमेश्वरको स्वतन्त्रताभित्र आइसकेको छ, परमेश्वरको फ्रिडम भित्र आइसकेको छ। सो अब जहिले पनि दासत्वमा ल्याउनु हो भने चाहिँ त्यहाँ के चाहिन्छ, एउटा डर चाहिन्छ। डरले जहिले पनि मान्छेलाई केमा ल्याउँछ, दासत्वमा ल्याउँछ। हेर्नुहोस् है, डरले दासत्वमा ल्याउँछ। हिब्रूको किताबमा लेखेको छ यो कुरालाई, यो पनि म तपाईँहरूलाई बताउन चाहन्छु। हिब्रूको किताबमा मान्छेहरू चाहिँ जीवनभरि कसको दासत्वमा थियो भन्दाखेरि चाहिँ एउटा डरको दासत्वमा, अन्धकारको बन्धन मुनि थियो। त प्रभुले के गर्नुभयो, हामीलाई मोल तिरिकन छुटाउनु भएको छ। हिब्रू 2:15 लेखेको छ, औ मृत्युको डरले जीवनभरि दासत्वमा फसेकोहरू सबैलाई छुटाउनलाई पनि हो। सो परमेश्वरको आत्माले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई मृत्युको डरदेखि के गर्छ, स्वतन्त्र गराइदिन्छ, छुटाइदिन्छ। अन्त त वचनले भनेको हो, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के छ, स्वतन्त्रता छ। परमेश्वरको आत्मा भएको ठाउँमा चाहिँ के छ अरे, स्वतन्त्रता। तर कस्तो खालको स्वतन्त्रता, कस्तो खालको? पाप गर्नु स्वतन्त्र भएको हो होइन, मतलब पापको दासत्वदेखि नै ऊ स्वतन्त्र भएको हो। पापको सम्बन्ध चाहिँ केसँग हुन्छ, मृत्युसँग हुन्छ। मृत्युको सम्बन्ध केसँग छ, डरसँग छ। हेर्नुहोस् है, पहिलो यूहन्ना 3 भन्छ यो कुरालाई, त्यो सम्बन्धलाई बताएको छ। जब पनि एउटा मान्छे डराउँछ, डरको सम्बन्ध चाहिँ मृत्युसँग छ भनिकन वचनले भनेको छ। हेर्नुहोस् है, अब हामी परमेश्वरसँग जब हामी हिँड्छौँ, पहिलो यूहन्ना 4 अध्यायमा यसो भनेर लेखेको छ। पहिलो यूहन्ना 4:16 हामीले पढ्यौँ भने यसरी लेखेको छ, अब हामीमा भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र पत्यार गर्छौँ। परमेश्वर प्रेम हो, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। इन्साफको दिनमा निर्भय हो भनेर नै प्रेम हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर पूर्ण प्रेमले त डरलाई हटाउँछ, किनकि डरमा सजाय हुन्छ र जो डराउँछ प्रेममा पूर्ण भएको हुँदैन। त त्यो स्वार्थी मान्छेहरू जसले इतिहासको सुरुमा नै उनीहरूले मानिसहरूलाई दासत्वमा सत्यलाई के गर्दै उनीहरूले अधर्ममा दबाइदियो। उनीहरूले किन चाहिँ सत्यतालाई चाहिँ मान्छेले अधर्ममा दबाउँछ है? सत्यतालाई किन अधर्ममा दबाएको भन्दाखेरि चाहिँ किनभने त्यसो गर्दाखेरि चाहिँ त्यसले चाहिँ उनीहरूलाई व्यक्तिगत पर्सनल बेनिफिट हुन्छ। सो हामी कहिले पनि नि हाम्रो जीवनमा याद राख्नुपर्छ यो कुरालाई, हामी कहिले पनि सत्यलाई अधर्ममा दबाउने व्यक्ति बनिनु हुँदैन। सत्यलाई अधर्ममा दबाउने व्यक्ति भयो भने चाहिँ हामी पनि त्यही फर्मुला चलाउँछौँ, त्यही आइडिया चलाउँछौँ कि हामी सत्यको विरुद्धमा के गर्छौँ, झुट बोल्न थालिहाल्छौँ।
किन सत्यको विरुद्धमा झुट बोलेपछि चाहिँ अब कसैलाई मैले थ्रु फियर, डरको शक्तिद्वारा म के गर्छु, कन्ट्रोल गर्न सक्छु। त्यही हो नि त विचक्राफ्टको पावर भनेको त्यही हो नि त। मन्त्रतन्त्र भन्ने के हो? त्यही हो। विचक्राफ्ट भनेको त्यो हो, मन्त्रतन्त्र भनेको त्यही हो, अकल्टिजम भनेको त्यही हो। सो उनीहरूले केलाई एउटा क्रिएट गर्छ, उनीहरूले सत्यतालाई चाहिँ अधर्ममा दबाइदिन्छ अनि फियरलाई क्रिएट गरिदिन्छ। अनि एकपल्ट त्यो फियर आएपछि चाहिँ के हुन्छ, त्यो फियरले चाहिँ मान्छे कन्ट्रोल्ड भइहाल्छ, कन्ट्रोल भइहाल्छ। सो पावर अफ फियरलाई चलाउँछ। तर परमेश्वरले चाहिँ पावर अफ फ्रिडमलाई चलाउनुहुन्छ है। अब परमेश्वरको वचनमा चाहिँ के छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के रहेछ, स्वतन्त्रता छ। परमेश्वरले जहिले पनि स्वतन्त्रता चलाउनुहुन्छ, स्वतन्त्र। अनि त्यो स्वतन्त्रता भित्रमा चाहिँ हामी प्रेममा एका दुसराको के बनिन्छौँ, दास बनिन्छौँ। सो द्याट इज आवर विलफुल चोइस कि म चाहिँ प्रेममा दास बनिन्छु। किन भन्दाखेरि चाहिँ, किनभने ग्रेटनेस चाहिँ जहिले पनि तल दास, मतलब प्रेमको दासको ठाउँबाट मात्रै सुरु हुन्छ ग्रेटनेस चाहिँ। किङडममा चाहिँ, परमेश्वरको राज्यमा चाहिँ के छ, जो सबैभन्दा सानो छ त्यो सबैभन्दा ठुलो हो। परमेश्वरको राज्यमा चाहिँ, परमेश्वरको राज्यमा चाहिँ जो सबैभन्दा सानो छ त्यो सबैभन्दा ठुलो हो। मान्छेको राज्यमा चाहिँ, पृथ्वी मतलब मान्छेको सिस्टममा चाहिँ जो सबैभन्दा ठुलो छ त्यही नै ठुलो हो। तर प्रभुले भन्नुभयो नि, जुन कुरा चाहिँ मानिसहरूको अगाडि उच्च छ, परमेश्वरको अगाडि के छ, त्यो तुच्छ छ। प्रभुले एकदमै क्लियरली हामीलाई बताउनु भएको छ। सो दुईवटा राज्यको सिद्धान्तमा हामी हिँड्न सक्छौँ, या हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी लिमिटेड भर्जनमा जिराख्न सकेको हुन्छौँ। अब संसारको राज्यले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, तिमी भयङ्कर भयो भने, तिमी ठुलो भयो भने, तिमी शक्तिशाली भयो भने सबै तिमीले के हो, तिमी द ग्रेट बनिन्छौ। त्यसले गर्दाखेरि मान्छेको कोसिस के छ, ढाँटेर हुन्छ कि, छलेर हुन्छ कि, छक्काएर हुन्छ कि, झुट बोलेर हुन्छ कि, ग्रेट हुनु नै छ। जेसुकै होस्, ग्रेटनेस चाहिँ जस्तो सुकै बाई हुक अर बाई क्रुक भन्छ नि है, अङ्कुशे गाडेर हुन्छ कि बाङ्गो जीवन जिएर हुन्छ, मैले चाहिँ ग्रेटनेसलाई हासिल गर्नुपर्छ। सो अब संसारमा पढाइकै क्षेत्रमा भने ढाँटेर हुन्छ कि, चोरेर हुन्छ कि है, या अब आफ्नो इन्फर्मेसन, आफूले जानेको कुरा अर्कोलाई नबताएर हुन्छ कि तिमी अगाडि जान सक्छौ। मान्छेको तरिकै त्यही छ। त्यसलाई के भन्छ, अब संसारको राम्रो भाषामा कम्पिटिसन भन्छ। मैले कम्पिटिसन गरेँ, कम्पिट गरेको भन्छ है। अनि ऊ सफल पनि हुन्छ त्यो हिसाबले, अनि त्यो हिसाबले सफल पनि हुन्छ। तर परमेश्वरले चाहिँ त्यो कुरालाई एन्डोर्स नै गर्नुहुन्न, परमेश्वरले चाहिँ त्यो कुरालाई मानि नै लिनुहुन्न। परमेश्वरको अगाडि चाहिँ त्यो कुरा ग्रहणयोग्य हुँदैन, ग्रहणयोग्य हुँदैन। त यो एउटा तरिका हो, यो एउटा तरिका हो। र अर्को तरिका चाहिँ परमेश्वरको तरिका छ, जहाँ चाहिँ हामी घट्छौँ, माइन्ड अफ क्राइस्टलाई ल्याउँछौँ। अब माइन्ड अफ क्राइस्ट ल्याउने बित्तिकै के भयो, तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रीष्टमा थियो। अब त्यो माइन्ड अफ क्राइस्ट चाहिँ एक दिन म मरिसकेर धारण गर्छु होइन, त्यो अहिले नै धारण गर्ने कुरा हो। कतिजना मान्छेले चाहिँ के भन्छ, एक दिन म स्वर्गमा गएपछि नम्र हुन्छु भनेकन, होइन। माइन्ड अफ क्राइस्ट चाहिँ अहिले धारण गर्ने कुरा हो। किन चाहिँ अहिले धारण गर्ने कुरा हो भन्नुहोस् त? किनभने जे पृथ्वीमा तिमीले खोल्छौ त्यो स्वर्गमा पनि खोलिन्छ। सो माइन्ड अफ क्राइस्टमा चाहिँ के छ, हामी प्रभु तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रीष्टमा छ। अनि यीशु ख्रीष्टको मनको बारेमा बताएको छ। अनि त्यो मनलाई चाहिँ हामी जब धारण गर्छौँ, जहाँ हामी आफैलाई घटाउँछौँ, परमेश्वर पितासँग समान हुने अधिकारलाई घटाउँदै उहाँ मानिसको रूप लिनुभयो। अनि त्यसमा पनि उहाँ कमारा बनिनु भयो। अनि त्यसमा पनि उहाँ ही वाज फेथफुल अन टु द डेथ। उहाँ चाहिँ मृत्युसम्म नै विश्वासयोग्य हुनुहुन्थ्यो, विश्वासयोग्यहरू फेथफुल हुनुहुन्थ्यो उहाँ मृत्युसम्म नै। त के हो, त्यो चाहिँ माइन्ड अफ क्राइस्ट हो। तर त्यसमा चाहिँ त्यो चाहिँ कति बेला एउटा मान्छेले लिन सक्छ भन्ने चाहिँ त्यति बेला मात्रै मान्छेले लिन सक्छ जब चाहिँ ऊ स्वतन्त्र छ। त्यो निर्णय चाहिँ नि बन्धनमा परेकोले कहिले पनि लिन सक्दैन। इफ यु आर द स्लेभ अफ सिन,
तिमीले कहिले माइन्ड अफ क्राइस्टलाई धारण गर्न सक्दैनौ, किनभने तिमी अलरेडी यु आर अ स्लेभ। एउटा दासले चाहिँ आफै निर्णय लिन सक्छ, सक्दैन नि है, सक्दैन। सो दासत्वको नियमलाई बाइबलमा हामीले हेर्यो भने उसको कानमा एउटा सुतारी लगाइदिन्थ्यो, रिङ लगाइदिन्थ्यो। अनि के भयो त्यसको मतलब चाहिँ त्यो जसको रिङ लगाएको छ त्यसकै मात्रै आवाजलाई सुन्छ है। अनि प्रभुले के भन्नुभयो, मेरो भेडाहरूले चाहिँ मेरो आवाजलाई सुन्छ। अब प्रभुको भेडा हामी हौ भने चाहिँ हामी के हुन्छ, प्रभुको आवाजलाई सुन्छौँ। तर होइन भने चाहिँ हामी यसरी बस्छौँ, सङ्गतिमा बस्छौँ, सिक्नु त, तर प्रभुको आवाजलाई चाहिँ हामी पटक्कै सुन्नु सक्दैन। अल्छी लाग्छ एकछिनदेखि, या शैतानले सुन्नु दिँदैन, या त के हुन्छ उसको मालिकले अब जसले उसलाई कन्ट्रोल गर्दैछ त्यसकै कुरा मात्रै मनमा गुन्जिरहेको हुन्छ, त्यसकै कुरा मात्रै। हुनु त प्रार्थनामै बसिरहेको छ, हुनु त वचनको शिक्षाकै बिचमा बसिरहेछ, तर उसको मनमा चाहिँ त्यसको कुरा गुन्जिँदैछ जसले उसलाई प्रभुत्व गरिरहेको छ। उसको लर्ड चाहिँ को हो? यदि प्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भने चाहिँ हाम्रो माइन्डमा कसको कुरा गुन्जिन्छ? प्रभुकै कुरा गुन्जिरहन्छ, किनभने प्रभु बात मान्नुहुन्छ नि, प्रभु जिउँदो हुनुहुन्छ। तर होइन भने चाहिँ हामी संसार हाम्रो मालिक हो भने चाहिँ हाम्रो मनमा कसको कुरा गुन्जिन्छ? संसारकै कुरा। अनि संसारको मालिक चाहिँ कसलाई भनेको छ? शैतानलाई भनेर भनेको छ। सो के भयो, हामी आफै विचार गरौँ। यो डिसाइड गर्न सक्दैन, मैले तपाईँलाई चाहिँ म भन्न सक्दिनँ कि तपाईँ चाहिँ प्रभुको हो, तपाईँ चाहिँ प्रभुको होइन, सक्दिनँ। त्यो अधिकार दिएकै छैन प्रभुले, जज नगर्नु भनेको छ त्यो ठाउँमा चाहिँ। तर शिक्षा चाहिँ दिन सकिन्छ है। सो हामीले कसको कुरा हाम्रो मनभित्र गुन्जिरहेको छ, भेरी इजी। यो कुरालाई तपाईँले अहिले ध्यान दिएर सुन्नुहोस् है। तपाईँको हार्टमा नि कसको कुरा गुन्जिरहेको छ यति बेला? तपाईँको माइन्डमा कसको कुरा चाहिँ गुन्जिरहेको छ? तपाईँको मालिक चाहिँ त्यही हो, द्याट इज ए मास्टर। किनभने हामीले चाहिँ नि मास्टरको मात्रै आवाजलाई सुन्छौँ। अन्त प्रभुले भन्नुभयो धन र प्रभुको सँगै सेवा गर्नु सक्दैन। कतिजनाकोमा धनको आवाज गुन्जिरहेको हुन्छ नि है, पैसा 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 पैसा, सफलता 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 है। सो तपाईँले कसको आवाजलाई सुन्नुहुँदैछ? धनको आवाजलाई सुन्नुहुँदैछ। धन र प्रभुले के भन्नुभयो, सँगै तिमीले सेवा गर्नु सक्दैन। नो वान क्यान सर्भ टु मास्टर्स। कस्तो शक्तिशाली कुरा छ। हामीले त्यो वचनलाई त्यत्तिकै सम्झिन्छौँ, तर प्रभुले भन्नुभएको छ हेर्नुहोस् है, कसैले पनि दुईवटा मालिकको सेवा गर्न सक्दैन। हेर्नुहोस् है, दुईवटा मालिकको सेवा गर्ने कोसिस गर्दै गरेको हुन्छ, तर सक्दैन मान्छेले। हेर्नुहोस् है, एउटा मालिकको सेवा गर्न सक्छ, दुईटा चाहिँ एकैचोटि सक्दैन। सो हामीले प्रभुको कुरा भन्दैछौँ भन्नु चाहिँ, तर हामी चाहिँ अझै पनि संसारकै कुरामा हुन सक्छौँ है। अब हामी संसारकै कुरामा हुन सक्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचनमा मत्तीको किताब 6 अध्यायको 24 पदमा भन्नुभयो, यो अहिले भन्दै गरेको कुरालाई यो हेर्नुहोस् न, मत्ती 6 को 24 पदलाई हेर्नुहोस्। यो सन्दर्भलाई बुझ्न अति नै आवश्यक छ, हामीले अति नै आवश्यक छ। किनभने यो बुझ्यो भने मात्रै हामीले हाम्रो के भन्नु लर्डशिप कसको छ हामी आफै थाहा पाइहाल्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ मत्तीको किताब 6 अध्यायको 24 पदमा यसरी भन्नुभएको छ कि कसैले दुई मालिकको चाकरी गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा र अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटासँग टाँसिनेछ र अर्कोलाई त्यसले तुच्छ गर्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको चाकरी गर्न सक्दैनौ। प्रभुले के भन्नुभयो हेर्नुहोस्, यहाँ भन्दैछ त्यसले एउटालाई चाहिँ के गर्छ, घृणा गर्छ, अर्कोलाई चाहिँ प्रेम गर्छ। अब हामीले संसार नै हाम्रो मालिक हो भने चाहिँ प्रभुको कुरा चाहिँ हामीलाई घृणा लाग्छ, बिस्तारै देखाउँदैनौ, तर मनभित्रबाट चाहिँ वी वान्ट टु अभोइड। त्यो हाम्रो बडी ल्याङ्ग्वेजमा देखिहाल्छ प्रभुको कुरालाई कसरी स्किप गर्नु,
है प्रभुको कुरालाई चाहिँ जति सक्दो कसरी पन्छाउनु, जति सक्दो प्रभुको कुरामा चाहिँ सामेल नहुनु। किनभने उसले प्रभुलाई घृणा गर्छ नि त। तर उसले म प्रभुलाई घृणा गर्छु भन्छ? भन्दैन। उसलाई प्रार्थना गर्नु लगायो र उसले के गर्नु लाग्यो? उसले के भन्छ? प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, है तपाईँलाई म माया गर्छु। है हामी प्रार्थनाको शब्दहरू बरबराउँछौँ, तर प्रभुले चाहिँ चिन्नुहुन्छ त्यो मान्छेको इन्टेन्सनलाई क्लियरली चिन्नुहुन्छ। बरबराउनु त सक्छ नि। अन्त त प्रभुले के भन्नुभयो? मलाई प्रभु प्रभु भन्ने चाहिँ सबैजना स्वर्गको राज्यको हकदार हुँदैन भनेर प्रभुले भन्नुभयो। किन यो भन्नुभएको? प्रभुले किन भन्नुभएको भन्दाखेरि चाहिँ किनभने मान्छेको यो स्वभाव परमेश्वरलाई थाहा छ। परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले भन्नु मलाई प्रभु प्रभु भन्ने सबैजना चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन। यहाँ प्रभुले भन्नुभयो उसले के गर्छ अरे उसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ। सो अब आफै डिसाइड गर्नुहोस्। हेर्नुहोस् आजको बिहान यो वचन सुन्दै गर्दाखेरि तपाईँको अगाडि अब गिभन अ चोइस कसरी, अब मैले कसरी थाहा पाउनु मैले एउटालाई घृणा गर्छु र अर्कोलाई प्रेम गर्छु भनेर? आज हाम्रो हातमा समय छ, अहिले हाम्रो हातमा समय छ, आजको दिनको समय छ र तपाईँकोमा समय सुरु हुने बित्तिकै अब हामी संसारको काम त गर्छौँ नि, किन गर्दैन, गर्नै पर्यो होइन। प्रभुले काम नगर्ने खाना पनि नखाओस् भनेको छ। माइनस द्याट, त्यो हटाइदिनुहोस्। त्यहाँदेखि उब्रेको समय चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ? तपाईँको पर्सनल चोइसमा त्यहाँदेखि उब्रेको समय चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ? त्यो चाहिँ द्याट इज अ साइन। त्यो उब्रेको समय तपाईँले यदि संसारले दिँदै हुनुहुन्छ भने त्यसको मतलब तपाईँ संसारलाई प्रेम गर्नुहुन्छ। तर यदि तपाईँले त्यो समय प्रभुलाई दिनुहुन्छ भने चाहिँ तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ। कसैले तपाईँलाई कसैले न्याय नै गर्नु पर्दैन। तपाईँ आफै आफ्नै न्यायाधीश हुनुहुन्छ। हामी त्यति त डिफरेन्ट गर्न सक्छौँ। यहाँ भन्दैछ त्यसले एउटालाई चाहिँ प्रेम गर्छ र अर्कोलाई चाहिँ घृणा गर्छ, अथवा त्यो एउटासित टाँसिनेछ र अर्कोलाई तुच्छ गर्नेछ। सो अब प्रभुसँग टाँसिरहन सक्छौँ हामी, जसरी यहुन्ना प्रभुकै छातीमा टाँसिरहन चाहन्थे, जसरी मरियम प्रभुकै चरणमा बसिरहन चाहन्थ्यो, जसरी दाउदले सधैँ नै परमेश्वरकै उपस्थितिलाई खोजिरहन्थ्यो। सो के भयो? एउटासँग टाँसिन सक्छ र अर्कोलाई घृणा गर्न सक्छ। कि त हामी संसारसँग, अहिले त अब हाम्रो हातमा टेक्नोलोजी छ, फोन छ, सोसियल मिडिया छ, हामी त्यसमै टाँसिरहेका छौँ भने त्यो एउटा प्रमाण हो कि ओके हाम्रो लाइफ चेन्ज हुँदैछ। बिस्तारै बिस्तारै कतिवटा कुरा एकैचोटि हुँदैन, तर बिस्तारै स्लोली हुन्छ है। कोही बेला च्याटिङ हुन्छ, कोही बेला इन्फर्मेसन हुन्छ, कोही बेला सपिङ हुन्छ। त के भयो? हाम्रो इन्ट्रेस्टहरू बिस्तारै बिस्तारै यो ठाउँमा यदि हामीले चेक गरेन आफैलाई भने चाहिँ हामी एकैछिनमा, मतलब आफ्टर फ्यु डेज चाहिँ के हुन्छ भने हामी प्रभुदेखि चाहिँ अर्कै डाइरेक्सनमा पुगिसकेको हुन्छौँ, कम्प्लिटली डिफ्रेन्ट डाइरेक्सनमा। तर मुखले चाहिँ के भन्दै गरेको हुन्छौँ? प्रभु नै भनिरहेको हुन्छौँ। सो के भयो? हामी सङ्गतिमा छौँ नि, वातावरणमा छौँ नि एउटा होइन। सो त्यो वातावरणभित्र चाहिँ हामी प्रभुको भन्नु सक्छौँ, सिकाउन सक्छौँ है। तर हाम्रो के हुन्छ? मन चाहिँ सबै संसारमै हुन्छ है। अन्त एउटा भनाइ छ नि, तन बस्छ यहाँ, मन बस्छ कहाँ। शरीर त्यहीँ बसिरहेछ, तर मान्छे कहाँ बसिरहेछ छ। अन्त चञ्चल त्यो मनलाई चाहिँ बाइबलले के भनेको छ? चञ्चल, अनस्टेबल। अनि त्यस्तो मान्छेले चाहिँ परमेश्वरबाट केही पाउँछ भनेर नसोच्दा पनि हुन्छ भनेको छ। सो यो एउटा प्रश्न छ हामीलाई यति बेला वचन सिक्दै गर्दाखेरि, तपाईँको हु इज यर मास्टर? तपाईँको स्वामी चाहिँ को हो? तपाईँको मालिक चाहिँ यदि प्रभु हो भने चाहिँ तपाईँको मनले प्रभुको मात्रै चाहना गरिरहन्छ, मनमा प्रभुकै मात्रै कुरा गुन्जिरहन्छ, अरू केही कुरा गुन्जिनै सक्दैन। यद्यपि हामी काम गर्छौँ व्यवहारिकतामा, यद्यपि हामी जीवनलाई धान्दैछौँ, त्यसको मतलब चाहिँ हामी आँखा चिम गरेर ध्यान लगाएर पलैटी कसेर है त्यो बसेर त्यस्तो भनेको होइन। काम गर्दैछौँ नि, हामी गर्दैछौँ, तर हाम्रो मन चाहिँ कहाँ छ? प्रभुसँगै नै छ।
प्रभुसँग नै छ मन चाहिँ गरिरहेको छ हाम्रो काम। त हामीलाई एउटा एक किसिमको अर्जेन्सी हुन्छ, प्रभु कहिले तपाईँलाई आएर भेटौँ भन्ने, कहिले चाहिँ तपाईँसँग आएर भेट गरौँ भन्ने एउटा हतारपना हाम्रो जीवनमा हुन्छ। किन भन्दाखेरि चाहिँ उसले आफ्नो मन चाहिँ प्रभुलाई दिएको छ, उसले आफ्नो सारा विचार प्रभुलाई दिएको छ, उसले आफ्नो सारा मन प्रभुलाई दिएको छ। सो जब पनि हामी त्यसरी अगाडि बढ्छौँ, हामीले थाहा पाउँछ कि म चाहिँ कोसँग हिँडिरहेको छु। कतिजना चाहिँ फेरि सिजनल मात्रै हुन्छ, एउटा सिजन प्रभुसँग हिँड्छ, फेरि अर्को सिजन संसारसँग हिँड्छ, त्यसलाई पनि दो मनकै भन्छ। सो अनडिभाइडेड प्रभुले चाहिँ अनडिभाइड अब कि चाहिँ अब हामी एउटा सिजन चाहिँ अब केही परिस्थिति आयो, गाह्रो पर्यो, है लकडाउन भयो या त्यस्तो के भयो, अलिकति अभाव पर्यो जीवनमा, अलिकति गाह्रो पर्यो, त्यहाँदेखि चाहिँ एकदम प्रभु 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 भन्छ। तर जब हाम्रो जीवनमा सबै सजिलो हुन्छ, खोलिनु थाल्छ, सफलता आउँछ, हाम्रो वरिपरि अरूहरू जीवनमा के गर्दै गरेको देख्छ, हामी पनि त्यतैतिर हाम्रो मन डुलाउँछ है। सो कुन चाहिँ मालिकको सेवा गर्दैछौँ एउटा प्रश्न आउँछ। त के भयो अब कसरी चाहिँ हामी किन चाहिँ मान्छेले चाहिँ प्रभुको कुरालाई पालन गर्न सकेन, किन चाहिँ मान्छेले प्रभुको कुरालाई पालन गर्न सकेको छैन भन्दाखेरि चाहिँ थुप्रै कारणहरू छ। एउटा हाम्रो चाहना हो, हाम्रो कतिजनाले त बुझेर इन्टेन्सनली पनि प्रभुको सेवा गर्न सकेन। जस्तो कि यहुदा इस्करियोती, तपाईँले हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टको 12 जना चेलाहरू मध्ये एउटा चेला यहुदा इस्करियोती थियो। प्रभुले उसलाई चुनेर बोलाउनु भएको थियो इन्स्पाइट अफ अल हिज सर्ट कमिङ्स। उसकोमा चोर्ने आदत थियो, ढाँट्ने आदत थियो, तर प्रभुले नै उसलाई के गर्नुभयो, पिक गर्नुभएको, प्रभुले नै छाड्नु भएको। अनि प्रभुको छनौटभित्र आउँदाखेरि पनि त्यो मान्छेले कहिले पनि आफ्नो जीवनलाई बदलेन, कहिले पनि प्रभुसँगै हिँडिरहेको थियो। र उसले भन्ने हरेक कुराहरू चाहिँ के माथि आधारित थियो, उसको अधर्ममाथि आधारित थियो, उसको लालचमाथि आधारित थियो। उसले पैसा चोर्नु पायो भने खुसी हुन्थ्यो, तर कसैलाई प्रभुले केही गर्नु हुँदैछ भने उसले अब्जेक्सन लगाइहाल्थ्यो। यहाँ त कसैले प्रभुको चरणमा आएर उसको भुडुल्की फुटाउँदैछ भने उसले त्यसमा के लाउँथ्यो, अब्जेक्सन लगाइहाल्थ्यो। त के भयो, प्रभुले चाहिँ उसलाई सुध्रिने मौका दिनुभयो। द्याट इज द ग्रेटनेस अफ गड। परमेश्वरले उसलाई यति साह्रो सुध्रिने मौका दिनुभयो। अनि प्रभुलाई थाहा थियो कि एक दिन यो मान्छे नाश हुन्छ पनि भनेर थाहा थियो, तर प्रभुले त्यो मान्छेलाई यस्तो सुध्रिने मौका दिँदा पनि ऊ कहिले पनि सुध्रेन। त अल्टिमेटली कहाँ पुग्यो त्यो मान्छे है? अल्टिमेटली ऊ आफैलाई हत्या गर्यो। अनि बाइबलले के भनेको छ, हत्या गर्नेहरू कहाँ पुग्छ, नरकुण्डमा पुग्छ। प्रभुसँगै हिँडेर पनि उसले शिक्षा पाएर प्रभुसँग रात दिन खायो, बस्यो, उठ्यो, हरेक मिराकललाई देख्यो। उसले प्रार्थना गरिदिँदाखेरि है त्यो 12 जनालाई प्रभुले पठाउनु भएको थियो नि, के भएको थियो, लुकाको किताब 9 अध्यायमा त्यो 12 जना जाँदाखेरि भूतहरू धपाएको छैन, मानिसहरू के भएको छ, चङ्गाई भएको छ, शैतान बिजुली जस्तो उसको जीवनबाट मिराकल नभएको होइन। किनभने प्रभुले 12 जना पठाउँदाखेरि त्यति बेला यहुदा इस्करियोती पनि थियो त्यहाँ। सुन्नुहोस् है, सो के भयो, उसको लाइफबाट साइन्स, वन्डर्स, मिराकल्स सबै देख्दै थियो, तर त्यो गर्दा पनि उसको हार्ट चाहिँ कोसँग थिएन, प्रभुसँग थिएन। सो डोन्ट बी डिसिभ्ड। हामी भ्रममा पर्नु हुँदैन। कोही कोही बेला हामी चाहिँ के सम्झिन्छ भने है मैले दिएको काउन्सिलिङबाट, मैले गरिदिएको प्रार्थनाबाट छुटकारा आयो त मान्छेको जीवनमा है, अनि के हुन्छ, हामी ओभर कन्फिडेन्ट भइहाल्छौँ। अनि हामी के सम्झिन्छौँ है, म त अब एकदम एप्रुभड, किनभने प्रभुले भन्नुभयो उनीहरूलाई पनि है, चेलाहरूलाई भन्नुभयो भने मैले शैतानलाई बिजुली जस्तै झरेको देखेँ, अनि तिमीहरू चाहिँ भूतहरू तिमीहरूको नाम बसमा आयो भनेर तिमीहरू नरमाऊ, तर तिमीहरू कुन कारणले गर्दाखेरि रमाऊ, तिमीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखेको छ भनेकन। तर यहुदा इस्करियोतीको नाम चाहिँ जीवनको पुस्तकबाट पनि के भयो, मेट्यो। किन भन्नुहोस् त, किनभने उसले आफैलाई धोका दियो। उसले कसैलाई धोका दिएको थिएन, उसले आफैलाई धोका दियो। किनभने उसले यो बिर्स्यो, प्रभुले अलरेडी सुरुमै भन्नुभएको थियो, मत्तीको किताब 6 अध्यायको 24 पदमा के भन्नुभएको थियो, कसैले
दुईवटा मालिकको सेवा गर्नु सक्दैन। दुईवटा मालिकको चाहिँ दुईवटा मालिकलाई सर्भ गर्न सक्दैन। उसले एउटालाई प्रेम गर्छ र अर्कोलाई घृणा गर्छ। सो प्रभुसँग हिँड्दै थियो, अल्टिमेटली के भयो, प्रभुलाई नै घृणा गर्ने भइसकेको थियो। प्रभुलाई नै घृणा गर्ने भइसकेको थियो। किन भन्दाखेरि चाहिँ उसले दुईवटा मालिकको सेवा गरिरहेको थियो। दुईवटा मालिकको सेवा गरेको कारणले गर्दाखेरि के भयो, अब ऊ विनाशमा पुग्दै थियो। एभ्री डे उसलाई थाहै थिएन, मेरो प्रियहरू, म तपाईँहरूलाई आज भन्न चाहन्छु, परमेश्वरको ठट्टा हुँदैन। गॉड क्यान नेभर बी मक्ड। साँच्चै नै हामी प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ नि हाम्रो मनभित्र प्रभुको कुरा मात्रै गुन्जिरहन्छ। यद्यपि हामी संसारमा काम गर्दैछौँ, यद्यपि हामी संसारमा छौँ, तर हाम्रो मन चाहिँ नि प्रभुसँग नै टाँसिएर बसेको हुन्छ। प्रभुसँग नै टाँसिएर बसेको हुन्छ। होइन भने चाहिँ नि यो मनमा अरू कुरा टाँसिन थाल्छ। सोसियल मिडिया टाँसिन थाल्छ, फ्यासन टाँसिन थाल्छ, संसारको धन सम्पत्ति टाँसिन थाल्छ, संसारको अभिलाषाहरू, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकीहरू नै टाँसिन्छ। सुन्दैछ नि अहिले यो वचन कति गहिरो छ, केही पनि मिनिङलेस हुन्छ उसको लागि। ऊ चाहिँ वचन प्रुफ हुन्छ। वचन प्रुफ भनेको चाहिँ के हो, वचनले उसको जीवनमा केही पनि काम गर्दैन। किन वचनले काम गर्नुको लागि चाहिँ विश्वासले त्यसमा के गर्नुपर्छ, वचन र विश्वाससँगै आयो भने मात्रै वचन के हुन्छ, क्रियाशील हुन्छ। अनि अघि हामीले के पढ्यौँ, धर्मीजन चाहिँ केबाट बाँच्छ अरे, विश्वासबाट बाँच्छ। हेर्नुहोस् है, रोमीको किताब 1 अध्यायको 17 पदमा पढ्दैछ हामीले कि धर्मीजन चाहिँ राइचियस विल लिभ बाइ फेथ। सो के भयो, विश्वास त छैन उसको जीवनमा, तर नामले चाहिँ के छ, एकदम इसाई नाम पाइरहेको छ। नामले चाहिँ कहिले ब्याप्टिजम लिएको, यति तारिक, सबै थाहा छ इन्फर्मेसन। मैले यति तारिक ब्याप्टिजम लिएको, मैले यति तारिक प्रभुलाई विश्वास गरेको, मैले यस्तो यस्तो भएको, जीवन गवाइदिनु पर्यो भने त्यो पनि उसले शक्तिशाली रूपमा दिन्छ। तर प्रभु चाहिँ छैन उसको जीवनमा। प्रभु चाहिँ छैन, किनभने उसले आफ्नो प्रभु स्वामी चाहिँ कसलाई ठानेको छ, संसारलाई नै ठानिरहेको छ। यो कस्तो भयानक डिसेप्सन हो। अन्त बाइबलले चाहिँ हामीलाई भनेको छ, तिमी धोकामा नपर है भनेको छ। एउटा स्कृति चाहिँ ग्रेट डिसेप्सनमा पर्यो। कसले गर्दाखेरि पर्यो, आफैले गर्दाखेरि। अनि त्यति मात्रै होइन, एउटा स्कृति डिसेप्सनमा पर्ने अरू कारणहरू चाहिँ के थियो भने, अगाडिबाट है उसले प्रभुत्वलाई सुनेको थिएन नि, तर उसले अरू कुराहरू उसको जीवनभित्र थियो, अर्कै कुराहरू थियो। आज ख्रिस्टको देहमा पनि थुप्रोजना यस्तो मान्छेहरू छन् थिए, हुने पनि छन् अगाडि, जसहरूले चाहिँ सत्यतालाई के गर्छ, अधर्ममा दबाइदिन्छ। सत्यतालाई अधर्ममा दबाइदिसकेपछि चाहिँ नि उसले सत्य बोल्नै सक्दैन। सत्य बोल्यो भने आदि मात्रै सत्य बोल्छ। आदि सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो हरेक सोच, हाम्रो हरेक विचार, हाम्रो हरेक निर्णय चाहिँ संसारसँग मात्रै स्थापित भएको हुन्छ। यो पृथ्वीसँग मात्रै स्थापित भएको हुन्छ। त्यहाँदेखि उता केही पनि हुँदैन उसकोमा। लिमिटेड टु दिस वर्ल्ड, बाइबलमा भनेको छ तिनीहरूले चाहिँ संसारको कुरा मात्रै गर्छन् भनेको छ। पहिलो यूहन्ना 4 अध्यायको 6 पदमा उनीहरूले चाहिँ केवल संसारको कुरा मात्रै गर्छ, संसारभन्दा बेसी अरू केही कुरा गर्नै सक्दैन। सो जान्दैछ, सिक्दैछ, वचन पनि सिक्दैछ, भन्दैछ पनि, तर कहाँसम्म छ, डेस्टिनेसन चाहिँ संसार। अब प्रभुले चाहिँ हामीलाई भन्नुभयो तिमीहरू चाहिँ संसारको होइनौ। हामी संसारको होइनौ भने त हाम्रो कुरा त संसारसँग सीमित नै हुनु भएन नि त। संसारमा त सीमित नै हुनु भएन, हाम्रो कुरा त संसारदेखि बियोन्ड हुनु पर्यो है। तर यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, 4 अध्यायको 6 अनि 7 पदलाई हामीले पढ्यौँ। 5 पदलाई, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै बात बोल्छन्। सो उनीहरूले चाहिँ संसारको भएको कारणले गर्दाखेरि चाहिँ बोल्नु पनि केसको कुरा गर्छ, बोल्छ संसारकै कुरा। कोहरूले?
कसले? सत्यलाई अधर्ममा दबाउनेहरूले। सत्यमा सो हामी नि यदि त्यो व्यक्ति म हो भने चाहिँ मेरो बोली चाहिँ कहाँसम्म हुन्छ अरे? संसारसम्म मात्रै हुन्छ। जे पनि बोले नि प्रभुको कुरालाई लिए वचन प्रचार गर्दैछु, हामी बोल्नु सक्छ, हामी यति साह्रो हो न हो बनाइदिन्छ, तर कहाँसम्म? संसारसम्म मात्रै। संसारदेखि सुरु भएर कहाँ टुङ्गिन्छ? संसारमै। अनन्तताको त कुरै छैन, परमेश्वरको राज्यको त कुरै छैन। सो के भयो? सफल भयो। अनि सफलताबाट अब के आयो उसकोमा? डरलाग्दो ग्रेट डिसेप्सन आयो। चाहिँ जति उनीहरू सफल हुँदै जान्छन् उनीहरूले अझै झुट बोल्दै जान्छन् अरे। त्यस्तो वचनमा लेखेको छ। म पढ्दै थिएँ अस्ति, डर लाग्दै त्यो पढ्दै गर्दाखेरि मलाई यति साह्रो डर लाग्यो। मान्छेको स्वभाव चाहिँ के रहेछ भन्दाखेरि नि, मान्छे जति सफल हुँदै जान्छ त्यति त्यो मान्छेको जीवनमा सत्यतालाई झुट बोल्दै लाने क्षमताहरू आउँदो रहेछ हाम्रो जीवनमा नि। अन्त हामीले परमेश्वरको वचनसँग यदि हामी पहिचान भएको छैनौँ, यदि हामीले परमेश्वरको वचनलाई जानेका छैनौँ भने चाहिँ नि हाम्रोमा पनि त्यस्तै डिसेप्सन आउँदो रहेछ। होसेको किताब 4 अध्यायको 7 पदमा लेखेको छ। हेर्नु सबैजनाले खोलिकन। होसे 4को 7 पदमा के भनेर लेखेको छ? सबैले खोल्नुहोस् ल। म यसलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। यो डरलाग्दो वचन छ है। हामीले आफैलाई चेक गर्नुपर्छ। त्यसले गर्दाखेरि होसे 4को 7 पदमा के भनेर लेखेको छ पढ्नु पर्यो। जति जति तिनीहरू संख्यामा बढ्दै गए त्यति नै तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। सो के भन्दैछ? द मोर दे इन्क्रिज द मोर दे सिन अगेन्स्ट मी। जति उनीहरू बढे नि त्यति नै के गर्दैछ अरे? पाप गर्नु थाल्यो। किनभने उसले त्यो वृद्धिलाई चाहिँ के सम्झ्यो? त्यो वृद्धिलाई चाहिँ परमेश्वरको एप्रुभल सम्झ्यो। हो नि, प्रभुले एप्रुभ गर्नु भएको थियो, तर त्यो चाहिँ पाप गर्ने ठाउँ थिएन। हाम्रोमा कोही बेला नि यस्तो क्षमता आउँछ, हामी सफल हुन्छौँ नि, हामी सफल हुन्छौँ है, हामीलाई रोग लाग्दैन, हामीलाई बिमार लाग्दैन, अनि हाम्रो नाम कीर्ति चल्छ, पहिचान चल्छ। त के भयो? अब जति चल्दै जान्छ, अब यहाँ के भनेको छ? होसेको किताब 4 अध्यायको 7 पदले यस्तो डरलाग्दो कुरा भनेको छ, जति जति तिनीहरू संख्यामा बढ्दै गए त्यति नै तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। म तिनीहरूको गर्वलाई लाजमा परिणत पारिदिनेछु। अझै 8 पदमा हेर्नुहोस्, तिनीहरू मेरो प्रजाको पापद्वारा पोषिन्छन् र यी प्रजाले अपराध गर्दै रहन् भने तिनीहरू अति इच्छा गर्छन्। सो उनीहरूले के भनेछ? दे आर फिडिङ अन सिन। उनीहरूको पावर केबाट आयो? पापबाट। एउटा मान्छेले पाप गर्दैछ, सत्यतादेखि बाहिर चल्दैछ, अब के भयो? उसले आँखा चिम गरिदिन्छ। किन? उसलाई त यो उसको कहाँसम्मको कुरा बोल्छ? संसारसम्मको कुरा मात्रै बोल्छ। अन्त के भयो? म एउटा लिडर हो र अर्कोले पाप गर्दै गर्दैन आँखा चिम गरे भने भोलि पछि त बोनस त फेरि कसकोमा आउँछ? मेरोमै आउँछ नि त, होइन? उसको हरेक कमाइको बोनस त मैले के गर्छु? त्यसको बोसो खानु पाउँछ नि। अन्त त्यहाँ भन्दैछ दे आर फिडिङ अन सिन अफ माई पिपल भन्दैछ, एन्ड दे आर ग्रिडी फर द इनिक्विटी। उनीहरू चाहिँ आफ्नो अधर्मको लागि चाहिँ उनीहरू लालची भएको छ। एन्ड इट सेल बी लाइक पिपल लाइक प्रिस्ट। जस्तो प्रजा त्यस्तै पुजारी। कस्तो अचम्मको, जस्तो प्रजा त्यस्तै पुजारी हुनेछन्। I will punish them for their ways and they will repay for their deeds. उनीहरूको पापको लागि चाहिँ म उनीहरूलाई दण्ड दिन्छु र उनीहरूको कामको चाहिँ उनीहरूले भर्नुपर्छ एक दिन भन्दैछ। हेर्नुहोस् है, उनीहरूले प्रतिफल पाउँछ भनिकन, तर त्यो प्रतिफल चाहिँ इटर्निटीमा पाउँछ। त्यति बेला चाहिँ नि, ओ प्रभु मैले यो गरिनँ, त्यो गरिनँ, मैले त्यो गरिनँ, तपाईँले दया गर्नु भनेको थियो। हामी विभिन्न किसिमको झुटहरू बोल्न सक्छौँ, सक्छ कि सक्दैन त्यो पनि थाहा छैन। तर त्यति बेला चाहिँ उसको सबै काम नि आँखाको अगाडि सरर आउँछ। किन भन्नुहोस् त? किनभने उसले गलत कुरा गरिरहेको छ, गलत कुरा गरिरहेको छ। सो कतिजना चाहिँ नि पापमा पुष्टाउने आदत भइसकेको छ। त के भयो? पाप गर्दै जाऊ, संसारको कुरा।
अब संसारमा यदि हाम्रो कुरा चाहिँ संसारसँग मात्रै सीमित छ भने चाहिँ बाइबलले के भनेको छ हामीलाई, हामी जस्तो दयनीय कोम छैन भनेको छ। किनभने हामी संसारसँगको मात्रै कुरा गर्छौँ। सुनै नानी हो, भाइ बहिनी हो, कोही बेला नि हामी यति साह्रो फ्ल्यासी भइरहेको हुन्छ, देखिरहेको छ नि, यति साह्रो फ्ल्यासी भएको, स्वार्थी छ, प्रभुको कुरा मनै पर्दैन, प्रभुको कुरामा समय दिन चाहँदैन, आफैमा मात्रै केन्द्रित छ। त्यसले चाहिँ नि नरकुण्ड लान्छ एक दिन। हामीले अस्ति सिक्दै थियो नि, मान्छे पापले मात्रै नाश हुँदैन, तर अज्ञानताले गर्दाखेरि पनि नाश हुन्छ। परमेश्वरको व्यवस्थालाई, ज्ञानलाई अस्वीकार गर्दाखेरि पनि रद्द हुँदो रहेछ, नाश हुँदो रहेछ। परमेश्वरको व्यवस्थालाई तुच्छ ठान्दाखेरि पनि नाश हुँदो रहेछ। चारवटा कुराले नाश हुन्छ है। सुन्नुहोस् है, आज तपाईँले पाप गर्नु भएको छैन, तपाईँले डोन्ट थिङ्क म नाश हुँदिनँ भनेको तपाईँकोमा ज्ञान छैन परमेश्वरको भन्ने नाश हुन सक्छ। होसेको किताब 4 अध्यायको 6 मा के लेखेको छ? मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। एउटा। अर्को चाहिँ ज्ञानलाई अस्वीकार गरेर नाश भएको छ भनेको छ। अनि के भनेको छ? अर्को चाहिँ उनीहरूले परमेश्वरको व्यवस्थालाई बिर्सेको कारणले गर्दाखेरि नाश भएको छ। डोन्ट थिङ्क, यो नसोचौ कि म पोलिटिकली टेक्निकली मैले पाप गरेको छुइनँ। फरिसी शास्त्रीहरू त्यस्तै थियो, उनीहरूले के गर्थ्यो? टेक्निकली पाप गरेको थिएन उनीहरूले। पुदिनासम्मको पनि, सोपसम्मको पनि उनीहरूले के दिन्थ्यो? दशवांश दिन्थ्यो। तर उनीहरूले व्यवस्थाको गहिरा ठूला कुराहरूलाई, दयालाई बिर्सेको थियो, प्रेमलाई बिर्सेको थियो। अन्त प्रभुले उनीहरूलाई के गर्नुभयो? हप्काउनु भयो। सुन्नुहोस्, आज हामी पनि त्यस्तै छौँ हामी। अनि किन चाहिँ फरिसी शास्त्रीहरूले त्यो ठुल्ठुलो कुराहरूलाई बिर्स्यो भन्दाखेरि चाहिँ द्याट लस्ट द भिजन। उनीहरूले दृष्टि नै हराइसकेको थियो। उनीहरूले के सम्झिन थालेको थियो? यो संसार नै, यही संसारसम्म नै सबै थोक हो। आज म वार्न गर्न चाहन्छु, म मेरो भाइ बहिनीलाई, मेरो छोराछोरीलाई, सबैलाई वार्न गर्न चाहन्छु। तिमी जीवनभरि यो संसारमा एकदमै पाप बिनाको जीवन जिएर नि राम्रो गुड पर्सन भएर नि तिमी बस्न सक्छौ। संसारको सबै मान्छेले फलाउने हेर्नु, कति राम्रो सेवकको छोराछोरी, कति राम्रो उदाहरण है। प्रभुलाई महिमा होस् त्यो कुराको लागि। तर याद राख, अझै 3वटा कुरा पनि छ। यदि तिमीले ज्ञानलाई अस्वीकार गर्छौ, यदि तिमीले ज्ञानलाई रद्दी ठान्छौ र व्यवस्थालाई इन्कार गर्छौ नि, त्यो 3वटा कुराको आधारमा पनि न्याय हुन्छ एक दिन। सो डोन्ट थिङ्क कि म आइएम अ गुड पर्सन, म वचन भन्नु जान्दैछु, मलाई भन्नु लगायो भने म भन्नु सक्छु। त्यसमा चाहिँ नि हामी डिसिभ्ड हुनु हुँदैन। अन्त त्यो अघि हामीले रोमीको किताब 1 अध्यायको 18 मा पढ्यो नि, सत्यलाई अधर्ममा दबाउनेहरू भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ ती मान्छेहरू हो जसले चाहिँ नि अब परमेश्वरको ज्ञान, अनन्तको ज्ञानको कुरै गर्दैन। कुन चाहिँ ज्ञानको कुरा गर्छ? संसारकै ज्ञान। हाम्रो संसारमा त आकाश के को कुरा गर्छ, तर परमेश्वरको सत्यतालाई चाहिँ उसले वर्णन गर्दैन। सुन्नुहोस् है यो कुरा। अन्त हामीलाई चाहिँ त्यस्तै मनपर्छ फेरि है, सुन्दाखेरि एकदमै कानमा मजा लाग्ने कुरा। त यो 3वटा अर्को कुराले गर्दाखेरि नि मान्छेहरू दिन प्रतिदिन नरकुण्डतर्फ नजिक गइरहेको छ। उसले चाहिँ भन्दैछ, मैले त पाप गरेको छुइनँ, म एकदमै राम्रो चर्च जाने मान्छे हो, म राम्रो दशवांश दिने मान्छे हो, तर परमेश्वरको ज्ञानलाई चाहिँ स्वीकार नै गरेको छैन। अन्त प्रभुले के भन्नुभयो? परमेश्वरलाई चिन्ने बढ्ता ज्ञान प्रभुले चाहनुहुन्छ। प्रभुले चाहनु भएको चाहिँ नि होम बलि होइन, परमेश्वरलाई चिन्ने बढ्ता ज्ञान। होसेको किताब सायद 6 अध्यायमा भनेको छ होइन, 6को 6 मा के भनेको छ? किनभने म बलिदान होइन, अटल प्रेम चाहन्छु र होम बलि भन्दा परमेश्वरलाई चिन्ने ज्ञान चाहन्छु। परमेश्वरलाई चिन्ने ज्ञान नै छैन। जस्ट फुलिङ योरसेल्फ। स्टप फुलिङ योरसेल्फ। आफैलाई धोका नदेऊ, परमेश्वरको चाहिँ ठट्टा हुनै सक्दैन। परमेश्वरको ठट्टा हुँदैन।
किनभने मान्छेले जे रोप्छ मानिसले त्यसैको कटनी गर्छ। मान्छेले जे रोप्छ नि त्यसको कटनी गर्छ। देयर विल बी अ रिपिङ। त्यसले गर्दाखेरि त दिनरात शिच्याउँदै यो वचन भनेको त दिनरात परमेश्वरको ज्ञानको कुरा गरेको त। त्यसलाई त मान्छेले के भन्छ, ओ धार्मिकताको प्रचार गरेको, आफै धर्मी हुनु खोजेको। कतिजनाले त्यसो भनिरहेछ। ठिकै छ, त्यो भन्नेहरूलाई भन्नु केही छैन, तर तपाईँले बुझ्नुहोस्, रिमेम्बर, याद राख्नुहोस्, तपाईँले याद राख्नुहोस् कि हामीसँग चाहिँ परमेश्वरको ज्ञान हुनु जरुरी छ। अनि परमेश्वरको ज्ञान छ भने मात्रै नि हामी संसारको कुरा गर्न छोड्छौँ। त्यहाँदेखि चाहिँ हामी बियोन्ड। अन्त आज मान्छेले नि त्यस्तैलाई चाहिँ पछ्याउँछ, त्यस्तोलाई चाहिँ एकदमै त्यस्तैको चाहिँ बोलबाला छ, त्यस्तोलाई चाहिँ उसले एकदमै मान्नु चाहन्छ, त्यस्तैलाई उसले मान्नु चाहन्छ। त्यस्तैको चाहिँ अब के छ, त्यस्तैको चाहिँ कुरा संसारले सुन्छ पनि अरे। फेरि अघि चाहिँ हेर्नुहोस् त, यूहन्नाको किताब के भन्दैछ, यूहन्नाको किताब 4:6 भन्दैछ, होइन 4:5 भन्दैछ, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै बात गर्छन् र संसारले तिनीहरूको कुरा सुन्छन्। मजाले सुन्छ त्यो कुरा, मजाले। किन? त्यति नै भन्न सकिएको, त्यहाँदेखि उता चाहिँ नभन। परमेश्वरको ज्ञानको कुरा नगर। खुब आएछ जान्नेहरू, खुब आएछ तिमीहरू जान्नेहरू, ज्ञानको कुरा गर्ने त्यसरी भन्छ। तर नि त्यो एटिट्युडले चाहिँ त्यो मान्छेलाई कहाँ पुर्याइदिन्छ, एक दिन इन्साफमा पुर्याउँछ। अनि हामी इन्साफमा नाश नहोस् भनेर नै प्रेम चाहिँ हामीमा के भएको हुनुपर्छ, सिद्ध हुनुपर्छ। त्यो प्रेम सिद्ध हुनु भनेको चाहिँ नि, प्रेम सिद्ध हुनु भनेको चाहिँ हाम्रो भाषाहरू एकदमै साहित्यिक भाषा हुनुपर्छ भनेको छैन। त्यहाँ कतिजनालाई चाहिँ त्यस्तो लाग्छ, भाषाहरू पनि एकदमै साहित्यिक ठुल्ठुलो शब्दहरू चलायो भने चाहिँ त्यो चाहिँ प्रेममा सिद्ध होइन। प्रेममा सिद्ध हुनु भनेको चाहिँ उसको जीवनमा होसेको किताब 4:6 अनुसार चाहिँ के हुनु पर्दो रहेछ, उसकोमा ज्ञान हुनुपर्छ परमेश्वरको। उसले ज्ञानलाई रद्दी ठानेको हुनु, ज्ञानलाई अस्वीकार गरेको हुनु हुँदैन रहेछ। अनि उसले परमेश्वरको व्यवस्थालाई जानेको हुनु पर्दछ। त्यो चाहिँ नि प्रेमको सिद्धता हो, प्रेमको सिद्धता। त्यो प्रेमको सिद्ध भयो भने चाहिँ हामी इन्साफदेखि चाहिँ जीवनमा सरिसकेका हुन्छौँ, इन्साफदेखि हामी जीवनमा सरिसकेका हुन्छौँ। परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ इन्साफदेखि जीवनमा सरेको। तर होइन भने चाहिँ हामी के गर्छौँ, हामीलाई एकदमै एकछिन पुलपुल्याउने कुराहरू, हामीलाई शरीरमा मजा आउने कुरा कसैले गरिदिन्छ, यो पो त खास त यो पो त त्यस्तै कुरामा लागिरहेको छ। अन्त यहाँ भन्दैछ, जस्तो प्रजा त्यस्तै पुजारी, जस्तो प्रजा त्यस्तै पुजारी। दोस्रो तिमोथीमा त्यही भनेको छ नि, उनीहरूले ढेर लगाउँछ, त्यस्तोहरूको चाहिँ ढेर लगाउँछ। आज हामी सत्यतालाई सहनु सक्ने मान्छे हौ कि क्यान वी टेक द ट्रुथ। यो कुरामा नि म तपाईँको इन्साफ गर्न सक्दिनँ, तपाईँले मेरो गर्न सक्नुहुन्न। तर के हामी कसको कुरालाई चाहिँ सुन्दैछौँ त? हाम्रो मन चाहिँ नि कहाँ लागिरहेको छ अहिले पनि? इभन यति बेला छोडिदिनुहोस् भनेको, यति बेला पनि हाम्रो मन चाहिँ के कुरामा छ? प्रभुमै छ कि हामी कहाँ छौँ? एकछिन समय पाए कि हामी संसारकै कुरा गर्न चाहने, एकछिन समय पाए कि हामी आफ्नै अभिलाषा पूरा गर्न चाहने, एकछिन समय पाए कि हामी त्यही नै गर्न चाहने। त्यसले चाहिँ हामीलाई बताउँदैछ कि हाम्रो मालिक चाहिँ को हो। त्यसले चाहिँ बताइहाल्छ हाम्रो मालिक चाहिँ को हो। अन्त के भयो, उसको जीवनमा जसको प्रभुत्व छ त्यही प्रभुत्वलाई नै उसले आफ्नो जीवनमा एक्सेप्ट गर्दै गरेको हुन्छ। प्रभुले चाहिँ हामीलाई कति साह्रो प्रेम गर्नुहुन्छ र हरेक कुरा लेख्नु भएको छ। हेर्नुहोस् त वचनमा, एक दिन इन्साफ हुँदाखेरि नि हामीले भन्नु पाउँदैनौँ, प्रभुले त भन्नुहुन्छ है, इन्साफ त अब प्रभुको वचनले गर्छ भनेको छ, प्रभुको ज्योतिले गर्छ भनेको छ, लाइटले गर्छ भनेको छ। लाइट चाहिँ के हो? परमेश्वरको वचन हो। तर यहाँ चाहिँ अब हामी हाम्रो सफलताको आधारमा हामी बढ्दैछौँ,
हाम्रो संख्या बढ्दै जति संख्यामा बढ्दै गए त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए अरे। बढ्दैछ नि, बढ्दैछ। अब जान्दैछ पनि, उसले भट्याउनु पनि जान्दैछ। यहुदा इस्करियोतीले के गर्दै थियो? वचन प्रचार गर्नु पनि जान्दै थियो होइन, भूत निकाल्नु पनि जान्दै थियो। प्रभुले पनि भन्नुभयो तिमीको नाम जीवनको पुस्तकमा लेखेको छ, ढुक्कै भयो। अब प्रभुले नै भनिदिनु भएपछि त ढुक्कै भइगयो नि त। तर के भयो, उनीहरू जति संख्यामा बढ्दै गयो त्यति नै उनीहरूले के गर्न थाल्यो? पाप गर्न थाल्यो। प्रभुको कुरालाई हल्कासँगले लिन थाल्यो। आज नि हाम्रोमा पनि त्यस्तो एटिट्युड्सहरू छ। हामीमा पनि छ त्यो एटिट्युड। त्यो एटिट्युडले चाहिँ याद राखौँ, कसलाई नोक्सानी हुँदो रहेछ? आफैलाई नोक्सानी हुँदो रहेछ, आफैलाई। त्यो यदि हामी त्यसमा त्यो एटिट्युडमा नजिउनु हुन्छ नि, म अर्को मान्छेको स्वभावलाई सिक्दिनँ, गलत स्वभावलाई सिक्दिनँ। हामी चाहिँ के गर्छौँ? हाम्रो उत्तम भागलाई चाहिँ हामी समात्छौँ, हामी पक्रिन्छौँ त्यसलाई, हामी पक्रिन्छौँ। उत्तम भागलाई चाहिँ हामी पक्रिन्छौँ। त्यो उत्तम भागमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरको ज्ञानलाई चाहिँ म समात्छु। म ज्ञानलाई अस्वीकार गर्दिनँ, परमेश्वरको व्यवस्थालाई पक्रिन्छु म। होइन भने के भयो? अब व्यवस्थाले च्यालेन्ज गर्छ नि अलिकति, अन्त के भन्यो? व्यवस्था छैन भन्दै सकिएको कुरा है। ज्ञानको, परमेश्वरको ज्ञानको कुरा गऱ्यो भने के हुन्छ? अल्छिप लाग्छ। संसारको कुरा गरौँ त सानो इन्ट्रेस्टिङ हुँदैन। परमेश्वरको ज्ञानको कुरा लागेपछि ती साह्रो निन्द्रा लागेर, जिउमा अस्पट भएको जस्तो लागेर, कुनै केले थिचेको जस्तो है, परमेश्वरको ज्ञानको कुरा सुन्नु चाहँदैन। तर अहिले आफ्नै ज्ञान देखाउने कुरा होस् त फेरि हामी सानो ठुलो कुरा हाँक्दैनौँ। मैले यो गरेको, त्यो गरेको, त्यो गरेको। यो डरलाग्दो सिम्टम हो। सो यो सत्यतालाई चाहिँ कतिजना मान्छेले केमा दबाइदिएको छ? अधर्ममा दबाइदिएको छ, मोरल इनिक्विटीमा सबै दबाइदिएको छ, थिचिदिरहेको छ। फरिसी शास्त्रीहरूले पनि प्रभुले के भन्नुभयो? तिमीहरूलाई ज्ञानको के दिएको थियो? साँचाहरू तिमीहरूलाई दिएको थियो। तर त्यो ज्ञानको साँचाले न त तिमीहरूभित्र पस्यो, न त अरूलाई पस्यो। यहाँ के भन्दैछ? मेरो प्रजा केसको कमीले गर्दा नाश हुँदैछ? ज्ञानको कमीले। ज्ञानको साँचालाई त के गर्दै? साँचा भनेको किज भनेको, किज अफ नलेज कसलाई दिएको थियो? फरिसीहरूलाई दिएको थियो। हेर्नुहोस् है, यो वचनमा नि एउटा पढिदिन्छु ल म। यो प्रभुले उनीहरूलाई भन्नुभयो साँचाहरू चाहिँ तिमीहरूलाई दिएको थियो है, तिमीहरू चाहिँ न त तिमीहरू पसेनौ, अरूलाई पनि पस्नु दिएनौ। हेर्नुहोस् है, कतिजना मान्छे चाहिँ त्यस्तो छन्। लुकाको किताबमा प्रभुले भन्नुभयो, लुकाको किताब 11:52 भन्नुभएको छ। लुकाको किताब 11:52। त्यस कारणले गर्दा हामीले चाहिँ नि समय लगाएर पनि हामीले सत्य चाहिँ कम्प्लिट बोल्नुपर्छ। समय लगाएर पनि हामीले सत्यतालाई चाहिँ सुन्नुपर्छ, सुन्नु पनि पर्छ, बोल्नु पनि पर्छ। प्रभुले यहाँ के भन्नुभएको छ हेर्नुहोस् है, तिमी व्यवस्थाको अध्यापकलाई धिक्कार, किनकि ज्ञानको साँचो लगिहाल्यौ, तिमीहरू आफै पनि भित्र पसेनौ र पस्नेहरूलाई पनि तिमीले रोक्यौ। प्रभुले नि यति साह्रो गहिरो कुरा भन्नुभएको छ। हेर्नुहोस् है, केसको अध्यापकहरूलाई भन्नुभएको छ? व्यवस्थाको है। किनभने व्यवस्थाभित्र चाहिँ परमेश्वरको के छ? ज्ञान छ। लभित्र चाहिँ नि परमेश्वरको ज्ञान भेटाउँछ जहिले पनि हामी। ललेसनेस भित्र, अधर्मभित्र चाहिँ शैतानको ज्ञान भेटाउँछ हामी। आज कुन चाहिँको शक्ति, कुन चाहिँलाई मान्छेले बेसी प्रयोग गर्छ? अधर्मलाई। सो प्रभुले के भन्नुभयो? अघि होसेमा भने नि, रोमीमा भन्यो, सत्यतालाई चाहिँ केमा दबाएर राखेको छ? अधर्ममा। अधर्म भनेको नै ललेस छ, ललेसनेस। अधर्म भनेको नै ललेसनेस है। सुन्नुहोस्, व्यवस्था नहुनु भनेको, व्यवस्था नहुनु नै अधर्मको डेफिनेसन हो। सो के हुँदैछ यहाँ? प्रभुले भन्नुहुँदैछ तिमीहरूलाई चाहिँ धिक्कार छ, व्यवस्थाको अध्यापकलाई धिक्कार,
किनकि तिमीहरूले ज्ञानको साँचो लगिहाल्यो। साँचो त थियो उनीहरूकोमा, उनीहरूलाई थाहा थियो, तर प्रब्लम चाहिँ के भने तिमीहरू आफै पनि भित्र पसेनौ र पस्नेहरूलाई पनि तिमीहरूले रोक्यौ। आज त्यसरी भनिरहेको छ नि मान्छेहरूले, ओ व्यवस्था छैन। कसले भन्दैछ? त्यही व्यवस्थाको अध्यापकहरूले भन्दैछ छैन। अनि प्रभुले तिनीहरूलाई चाहिँ भेरी गुड, थ्याङ्क यू सो मच, अल द बेस्ट, किप इट अप भन्नु भएन। के भन्नुभयो? धिक्कार भन्नुभयो। कहाँ भन्नुभएको रहेछ यो? लुकाको किताबमा। लुकाको किताब कुन चाहिँ हो? नयाँ नियम हो नि त है। यसो मान्छेले भन्छ छैन व्यवस्था छैन। त्यो छैन भन्नेहरूलाई त प्रभुले थ्याङ्क यू सो मच चाहिँ भन्नुभएको छैन रहेछ है। सुन्नुहोस् है, आज तपाईँले वचनलाई सुन्दै हुनुहुन्छ भने चाहिँ सुन्नुहोस्, लेखेको रहेछ तिमीहरूलाई धिक्कार भनिकन। परमेश्वरले धिक्कार भन्नुभएकोलाई चाहिँ तपाईँले पछ्याउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ पनि त्यही क्याटेगोरीमा पर्नुहुन्छ। त्यही क्याटेगोरीमा पर्छौ। प्रभुले भन्नुभयो तिमीहरू चाहिँ पसेनौ, अरूलाई पनि पस्न दिनौ। अनि म चाहिँ के गर्छु? प्रभुले भन्नु, म चाहिँ 21:43 भन्नुभएको छ। त्यो साँचा चाहिँ लगेर म कसलाई दिन्छु? त्यो मान्छेलाई दिन्छु जसले चाहिँ त्यसबाट फल फलाउँछ भनेर लेखेको छ। मत्ती 21:13 हेर्नुहोस्। मत्ती 23:13, 21:13 होइन, 23:13। 23:13 मा यसरी लेखेको छ। 23:13 मा चाहिँ के भन्छ, त्यही कुरा लेखेको रहेछ। अर्को ठाउँमा चाहिँ 21:43 मा चाहिँ प्रभुले भन्नुभएको छ। 21:43 मा चाहिँ के भन्नुभएको छ हेर्नुहोस्। 21:43 मा प्रभुले भन्नुभयो, यसकारण म तिमीलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिनेछ जसले त्यसबाट फल फलाउँछ। परमेश्वरको राज्य खोसिन्छ अरे, अनि एउटा यस्तो जातिलाई दिन्छ जसले चाहिँ त्यसबाट फल फलाउँछ। हामीले चाहिँ फल फलाउनु पर्छ आज परमेश्वरको वचन अनुसारको। किनभने फल नफलाउने हरेक रुख चाहिँ काटिन्छ अनि ढालिन्छ। त हामीले सत्यलाई कहिले पनि अधर्ममा दबाउनु हुँदैन। ट्रुथलाई चाहिँ नि हामीले ललेसनेसमा, मोरल इनिक्विटीमा चाहिँ कहिले पनि दबाउनु हुँदैन। याद राख्नुहोस्, मान्छे 4वटा कुराले गर्दाखेरि नाश हुन सक्दो रहेछ। हामी जति संख्यामा बढ्दै जाँदैछौँ त्यति नै हामी पाप नगरौँ, त्यति नै हामी होसियार हौँ, त्यति नै हामी हेरौँ। आज दिनभरि चेक गर्नुहोस्, तपाईँको मन चाहिँ के कुरामा छ, के कुरामा लागिरहेको छ। तपाईँको मन चाहिँ यदि प्रभुमा छ भने तपाईँ प्रभुसँग हिँड्दै हुनुहुन्छ। तपाईँको मालिक प्रभु नै हो होइन है। तपाईँको मन चाहिँ अर्कै कुरामा छ भने चाहिँ तपाईँको न्यायाधीश तपाईँ आफै हुनुहुन्छ। फर्किनु पर्ने भने फर्किनुहोस्। यदि तपाईँ त्यही कुरामा लागिरहनुहुन्छ भने याद राख्नुहोस्, त्यसको अन्त नमिठो छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।